Ghumante, the amazing travelers. Rewa Soft, exceeding excellence. सगरमाथालाई अघाउन्जेल हेरियो। काठमाडौँदेखि कालापत्थरसम्मको 9 दिने यात्रामा अनगिन्ती हिमाल, गाउँ बस्ती चाहर्दै नेपालकै सबैभन्दा सुन्दर र व्यवस्थित पदमार्गको मिठो अनुभवले मन मस्तिष्क तृप्त थिए। तर यात्रा अझै बाँकी नै छ। गोरखसेपबाट लोबुचे फर्किएर हामी जाँदैछौँ खुम्बु क्षेत्रको सुन्दरताको कुरा गर्दा छुटाउनै नहुने पुगेका जति प्रायको सबैभन्दा प्रिय गन्तव्य गोक्यो। चोलापास गर्दाको रोमाञ्च, सालिन्दा परिवर्तन भइरहने ngojumpa हिमनदीको बाटो, दुध पोखरीको नामले समेत चिनिने गोक्यो ताल, स्वर्गीय सुन्दरताले लेस उपत्यका अनि गोक्योरीबाट देखिएका अद्भुत सूर्यास्तका रङहरू। सगरमाथा क्षेत्रको 16 दिने यात्राको अन्तिम खण्ड। स्वागत छ चोला सर्किटको तेस्रो तथा अन्तिम श्रृङ्खलामा। अहिले चाहिँ हामी लोबुचेप फर्किने अलिकति बाटो चेन्ज गरेका छौँ। हामी पिरामिड होटलतिर जाँदैछौँ। यो चाहिँ खासमा चाहिँ रिसर्च सेन्टर हो अरे, एभरेस्ट खुम्बु रिजनको हो। अब क्लाइमेट चेन्ज, ग्लेसियर लेक्स, अब त्यसको पर्ने इम्प्याक्टहरू अनि अब वेदर सबै चाहिँ रेकर्ड गरेर रिसर्च गर्ने ठाउँ। अनि सेकेन्डमा चाहिँ होटल। पिरामिड जाने बाटो चाहिँ अलिक साँघुरो, अलिक सानो छ। हेलो नमस्ते सबैजनालाई, घुमन्तेको अर्को एपिसोडमा स्वागत छ। अनि वी आर स्टार्टिङ दिस एपिसोड फ्रम दिस अमेजिङ प्लेस। तपाईँहरू आउनुहुन्छ भने चाहिँ वी हाइली रिकमेन्ड दिस प्लेस। असम भ्यू अफ नुप्से पुमोरी, अब यो तिब्बतको हिमाल नाम बिर्से अहिलेलाई। अनि वाट अ ग्रेट स्टार्ट टु आवर भिडियो। पिरामिड होटल नाम मात्र होला भन्ने लागेको थियो, तर त्यहाँ पुग्दा साँच्चै पिरामिड आकारको भवन देख्दा एकछिन छक्क पर्यौं। बाहिरपट्टि सिसा र सोलर प्यानलले ढाकिएको यो भवन खासमा अनुसन्धान केन्द्र रहेछ। होटल यसैको तलपट्टि थियो। जिज्ञासु नजर यताउति घुमाउँदै गर्दा यहाँका प्रबन्धक काजी विष्टज्यूसँग ठ्याक्कै भेट भयो। उहाँकै निम्तोमा हामी चिया खान भित्र पस्यौं। यहाँ जुन माथि तपाईँहरू आउँदाखेरि पिरामिड देख्नुभयो, त्यो पिरामिड भनेको चाहिँ इबिकेटु सियानार एन्ड एभरेस्ट काराकोरम र काउन्सिल अफ नेसनल रिसर्च इटाली र नेपालको चाहिँ गभर्मेन्ट जस्तै नास्टको संयुक्त प्रोजेक्ट हो यो। र यो 32 वर्ष भइसक्यो। यो विश्वको सबैभन्दा उच्च ठाउँमा रहेको ल्याब हो। यहाँ चाहिँ हामीले विशेष गरेर भनेको फ्रेस स्नो कति आइरहेछ र त्यस्तै गरेर अब पुरानो आइसहरू चाहिँ कति फास्ट मेल्टिङ भइरहेछ भन्ने बारेमा पनि गर्छौँ। हामीसँग सानो एउटा क्लिनिकको रूपमा मेडिकल फेसिलिटी पनि छ र जस्तै अब कसैलाई हाई अल्टिट्युड लाग्यो भनेदेखि हामी यहाँ ट्रिटमेन्ट पनि गर्छौँ। त्यसको लागि मैले इटालीबाट ट्रेनिङ पनि लिएर आएको छु। पिरामिडबाट निस्कदा झमक्कै साँझ पर्यो। हामी सिधै लोबुचेको अक्सिजन अल्टिट्युड लजमा पुग्यौं। यात्राभरिमा हामीलाई मन खाएको ठाउँ। त्यहाँ आधार शिविर हिँडेका 3 जना नेपाली पदयात्रीहरू पनि बस्नु भएको रहेछ।
भोलिपल्ट साथी किरणलाई सन्चो भएन। बिहानै निस्किने योजनालाई पछि सार्यो। किरण रेस्ट गर्दैछ अनि लोबुचेमा हामीसँग अलिकति फ्री टाइम, एक्स्ट्रा टाइम। केटाहरू पुरै सदुपयोग गर्दै फ्री टाइमको। लास्ट नाचमा चाहिँ कहाँ हो? यादै छैन। हप्ता 7-8 दिन भयो होला। एनबीले दिङबोचेमा? धेरै भयो। दिङबोचेमा तिमीले माझे होइन र? ल है, हिमाल चाहिँ टल्किने भयो अब हाम्रो केटाहरूको दाँत। लोबुचेको अर्को एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ अब तपाईँहरू सिजनमा आउनुभयो अथवा त्यस्तै टाइममा आउनुभयो भने चाहिँ यहाँ चाहिँ वर्ल्डको हाइएस्ट बेकरी छ। अनफर्चुनेटली हामी चाहिँ अब अलिकति अफ सिजनमा आएको, प्लस कोरोनाको टाइम भएकोले बन्द छ। तर यो 2 डबका गार्लिक सुप खाएर केही बेर आराम गरेपछि साथी तङ्ग्रियो। फेरि पनि हाम्रो लोबुचेको अक्सिजन अल्टिट्युडको लामो बास यहीँ सकिन्छ। आज हामी जोङ्ला पुग्ने हो। तर वान्स अगेन वन्डरफुल एक्सपिरियन्स। मनिष भाइ, हाम्रो नेता दाइ है, यस्तो मिठो चिया मिठो खानेकुरा खुवाउनु भयो होइन। आइएम गन मिस दिस गाइज। गार्लिक सुप है, उहाँहरूको गार्लिक सुपले गर्दा आई फिल ग्रेट है। अहिले चाहिँ आई क्यान वाक जस्तो फिल भइरहेको छ। थ्याङ्क यू। तिमीलाई फेरि पनि भेट हुन्छ। जिन्दगी लामो छ। सो दाइलाई फेरि ह्यापी बर्थडे वन्स अगेन। ह्यापी बर्थडे। थ्याङ्क यू। ह्यापी बर्थडे। ल ठाउँ चाहिँ एकदम राम्रो लाग्यो है। ए खैरी हाम्रो पछि लागेको छ। हिजो अलिकति मासु दिएको थियौँ त्यतिले। लोबुचेबाट हामी जोङ्ला हिँडेकै अब 1 नै बजिसक्यो अनि एकदमै विन्डी छ अहिले। यो एउटा कुरा चाहिँ हामी सबैले याद गर्नुपर्ने हुन्छ। अब हाम्रो एकजना साथी बिरामी परेर मात्रै हामी ढिलो भएको हो, नत्र भने एकदमै बिहानै मुभ हुन्थ्यो। किनभने बिहान चाहिँ अलिकति हावा पनि कम चल्छ अनि यो अल्टिट्युडमा हावाले नै हो चिसो पनि बनाउने, टाउको दुखाउने पनि। सो सकेसम्म बिहान चाहिँ ब्रेकफास्ट चाँडो खाएर हिँडिहाल्नु एकदमै बेटर हुन्छ है। लोबुचे छाडेर अघि लागेपछि दिङबोचे जाने बाटो छोडेर हामी दायाँतिर लाग्यौं। दिन घमाइलो थियो। आमा दब्लमलाई बायाँ पारेर हामी तेर्सो अघि लाग्यौं। गोरखसेपबाट फर्केदेखि मौसम निकै उग्रिएको थियो। माथि यो चोराचेन ताल चाहिँ छाया पर्ने भएर होला कम्प्लिटली फ्रोजन छ। जोङ्ला चाहिँ खास हामी हिजो आइपुग्नु पर्ने, तर अब बिहान मौसम नखुलेको अनि मौसम खुलेपछि अलिक धेरै टाइम लागेकोले हिजो लोबुचे मात्रै आइपुग्यौँ। अनि आज बिहान फेरि अब साथी बिरामी परेकोले अलिकति ढिलो भयो। उहाँले चाहिँ हामी आज लन्च खानै आइपुग्छौँ भनेको थियौँ, तर अहिले बेलुका अलमोस्ट 4 बजिसक्यो। यहाँबाट देख्दा थाहै छैन अब त्यहाँ दिदी दाइ हुनुहुन्छ कि हुनुहुन्न भनेर। कतै आउँदैन भने तल झरिसक्नुभयो कि। त्यस्तो भयो भने चाहिँ हामीले भक्कु दुःख पाउनु लागेको छौँ। धन्न जोङ्लामा दाइ दिदीहरू हामीलाई पर्खेर बस्नु भएको रहेछ। यो दिनको हिँडाइ छोटो भएकाले खाजा खाएपछि पनि दिन ढल्केको हेर्न पायौँ। साँझ पख आमा दब्लमको टुप्पो सुनौलो भयो। चोलाचेन तालमा यसको मिठो प्रतिबिम्ब देखियो। आकाशमा बादल भने एक टुक्रा पनि थिएन। एकदमै राम्रो ठाउँ जोङ्ला पनि। यता अर्को साइड हेऱ्यो भने आमा दब्लम र तल ग्लेसियर लेक छ। अनि ठ्याक्क अपोजिट साइडमा चाहिँ स्टार गेजिङको लागि अति नै दामी मिल्की वे नर्थ स्टारहरू मजाले देखिने रहेछ। अनि वी हेभ अ बिग डे टुमोरो। भोलि चाहिँ हामी जोङ्ला पास काटेर गोक्यो पुग्छौँ। भोलि चाहिँ हाम्रो टफेस्ट डे पनि हो, लङ्गेस्ट हाइक। सो या होपिङ फर द बेस्ट। गुड नाइट फ्रम जोङ्ला। सबैजनालाई गुड मर्निङ फ्रम जोङ्ला।
द बिग डे इज हियर। आज चाहिँ हामी चोला पास काटेर गोक्यो जाँदैछौँ। अनि जङ्गलामा चाहिँ हामी झन्डै आपत्तै पर्थ्यौँ होला। हाम्रो पासाङ दाईले चाहिँ तलबाट आएर यो ग्रिन भ्याली नखोलिदिनु भएको भए। सो दाई भिडियो धन्यवाद छ। भाउजूलाई पनि धन्यवाद भनिदिनुहोस्। दाई चाहिँ धेरै होइन 4 चोटि एभरेस्ट चढ्नु भएको रे। हामी हिँडेको चाहिँ आज 11औं दिन हो। अनि यो पुरै ट्रिपभरिमा सबैभन्दा चाँडो उठेर हिँडेको आजै हो, किनभने आज हामीलाई पास गर्नु छ। अहिले नर्मली पास गर्दाखेरि चाँडै उठेर हिँड्नु नै राम्रो, किनभने पास हुने ठाउँ भनेको चाहिँ हाइटमा प्लस 2टा डाँडाको बिचको स्पेस भएकोले एकदमै बढी हावा चल्छ दिउँसो हुन थालेपछि 11-12 बजेपछि। जोङ्लाबाट हिँडेको केही बेरपछि उकालो सुरु भयो। चट्टानी पाखाहरू बीचको ढुङ्गेन बाटो हुँदै हामी बिस्तारै 5000 मिटर भन्दा माथि उक्लियौँ। हामी आगै बाटो आउनु नि। यो उकालो चाहिँ कालो पत्थर चढेको भन्दा पनि ठाडो छ है। तर हाम्रो गाइज र गाइडहरूले भनेअनुसार यसले गर्दा चाहिँ बाटोको डिस्टेन्स छोटिएको छ। हामी अहिले चाहिँ 5208 मिटरको अल्टिट्युडमा छौँ, अराउन्ड 5200 प्लस। अनि यहाँदेखि चाहिँ अब यो ग्लेसियर सुरु हुन्छ। चोला नै भन्छ होला के ग्लेसियर? चोला ग्लेसियर क्रस गरेर जानुपर्ने छ। सो वी हेभ नो अप्सन। सो अब सबैजनाले चाहिँ हाम्रो क्राम्पन फिट गऱ्यौँ। आई थिङ्क हाम्रो फर्स्ट टाइम होला कुनै पनि ट्रेल यसरी क्राम्पन फिट गरेरै क्रस गर्नुपर्ने। हाम्रा सहयोगी लक्ष्मण भाइले क्राम्पन नलिई आएछन्। हामीले 4 जोर मात्र क्राम्पन लगेका थियौँ। भाइले सुरुमा जुत्तामै हिँड्ने प्रयास गरे पनि पछि समस्या भयो। एनबीको लक्ष्मण भाइ चाहिँ अलि अब धेरैचोटि आइसक्यो, हाइली एक्सपिरियन्स भएर दुईजनाले चाहिँ के गरेर चाहिँ हेर्नु त। एनबीले एउटा क्राम्पन लगाएको छ, लक्ष्मण भाइले एउटा क्राम्पन। तैपनि उनीहरूले हामीभन्दा निकै चाँडो हिमनदी पार गरे। हाम्रो लागि भने यो ठुलै सङ्घर्ष साबित भयो। बेला बेला बाटो नदेखेर अल्मलिन्थ्यौँ, बेला बेला चिप्लिन्थ्यौँ। यी सबका बावजुद हामी निकै रमायौँ। खासै बिग डिल त होइन, तैपनि यो क्राम्पन लगाएर यो ग्लेसियरमाथि हिँडेर चाहिँ अलिअलि आई फिल लाइक अ माउन्टेनियर। स्ट्रगलिङ हार्ड। अब म अर्को ट्रिपदेखि आउँदा चाहिँ आइसक पनि लिएर आउँछु। यो Good job, Ashish. Woo! Almost in. Chola pass. Mount Everest climb गर्यो my lord. हिमाली भेगका पासहरू काट्न केही दुःख नै हुन्छ। पास काटिसकेपछिको आनन्द भने बेग्लै हुन्छ, कुनै ठूलो चुनौतीलाई जिते जस्तो। हामी पनि पासको टुप्पोमा पुगेर खुबै रमायौँ। Congratulations. Thank you brother. This is Chola Pass. This is the हामीले यो पास चाहिँ 3 घन्टा 16 मिनटमा गऱ्यौँ है। तल जङ्गलादेखि 460 मिटर चढियो। तपाईँ दाइ पहिलोचोटि आउँदाखेरि
यो माथिसम्मै थियो होला है आइस त? यो आइस त धेरै माथि थियो। हजुर। पहिला बाटो पनि यहाँबाट यसरी झरेर जानु पर्थ्यो। हजुर। यो आइसको लेभलै यस्तो परेको देख्थ्यो अनि त्यो आइसको लेभल र यो आइसको लेभल यस्तो जोइनिङ हुँदाखेरि माथि नै देख्थेँ। यहाँनिर यो तलको गहिरोको पार्टमा चाहिँ यहाँनिर चाहिँ अलिकति गहिरो ग्लेक्सिकल लेक जस्तो देख्थ्यो पहिला हेरी त। अहिले त धेरै तल पुगिसक्यो आइस पक्लेर। यो धेरै त भएको छैन, त्यही 5 वर्ष अगाडि 6 वर्ष अगाडितिरको होला सायद। यो ग्लेसियरको फ्युचर त त्यति लङ टर्म त होला जस्तो देखिँदैन है। अब बढीमा 9-10 वर्षसम्म होला जस्तो लाग्छ। चोलापास ओह्रालो हामी नयाँ बाटो झर्दै थियौँ। एनबीले भनेअनुसार पहिला ओर्लिने बाटोमा ढुङ्गा झर्ने जोखिम धेरै थियो रे। सुरक्षाका लागि बाटो छेउ फलामे तारहरू टाँगिएका थिए। इम्प्याक्टको बारे हामीले अब धेरैचोटि कुरा गरिसक्यौँ, तर यहाँ पनि एकदमै भिजिबल एक्जाम्पल। यो चाहिँ पहिला ताल थियो अरे, बर्खामा हिउँदमा सधैँभरि हुने, तर अब पिघलेर आउने ग्लेसियरको आइस चाहिँ सकिएपछि त्यो ताल कम्प्लिटली ड्राई अप भएको छ। गाह्रो छ हजुर, डिसेम्बरमा ट्रेकिङ गर्नलाई पुरै पानी आइस भएको छ। यही आइस पगालेर अब यसो। यो ठाउँको नाम के अरे दाइ? हामी कहाँ छौँ? ठाउँको नाम त के खर्क भन्छ? जस हामी बिच बाटोमा छौँ। यसलाई चाहिँ हामी आइस खर्क भन्ने नाम दिँदैछौँ। आइस टी खाँदैछौँ हामी। आइस टी खाँदैछौँ है। अब आज हाम्रो प्याकलनसँग हाम्रो साथी अमनको ट्रेकर्स प्याक बफ गर्दा चाहिँ एकदम पर्फेक्ट युटिलाइज हुने भयो। प्रोटिन पनि पाइने, स्वाद पनि हुने। चोलापास काटेर हामी धेरै ओह्रालो झरे पनि यो देखिएको भ्यालीहरूमा सबै 5000 मिटरको रेन्जमा छ। अब चाहिँ यो डाँडाको टुप्पा पुगेपछि झन्डै 51-50 to 100 मिटर्समा पुग्छौँ हामी। अनि त्यहाँबाट बल्ल थाङ्नाको लागि ओह्रालो झर्छौँ। बाटोभरिको खोला नाला अनि लेकहरू जमेको देख्दा चाहिँ मनमा चाहिँ एउटा फेरि अर्को डर पसिरहेछ है। गोक्यो लेकहरू पनि जमेको रहेछ भने चाहिँ लास्टै बोर हुन्छ। अब ठुलो लेक सिस्टम हो, अलिकति अल्टिट्युड पनि अलिकति कम छ यहाँको भन्दा, सो होपफुली नजमेको होस्। ल बाई बाई, राम्रोसँग बस्नुहोस्। ऊ किरण त यहीँ किरण त यहीँ बस्न मन गरेको थियो के अरे। राख्नु बाटो अर्को परेछ लामा है। गोक्यो लेख्न चाहिँ दुलोमा छिरे गयो मासतिर तन्काएर थाकनाकमा हाम्रो आमाकोमा बसेर मजाको दुधको चिया हान्यो, पानी पनि कम भएको थियो, 3-4 ग्लास हान्यो। अब यहाँदेखि चाहिँ हामी गोक्यो लाग्दैछौँ। हाम्रो भाइहरूको भनेअनुसार चाहिँ गोक्यो जाने बाटो चाहिँ ग्लेसियरको बाटो भएकोले अलिकति कन्फ्युजिङ छ अरे। सो नर्मल्ली त 2 घन्टामा पुगिने, तर अब चाहिँ टुङ्गो छैन, कहीँ कतै गएर बाटो हराउनु पनि सक्छ। फेरि यो सिजन यो साल खासै धेरै मान्छे हिँडेको छैन यो बाटो। यो ट्रेकमा गोक्यो आएपछि हामीले अर्को नयाँ 8000 यो चोयो। अब चाहिँ हामी यो गोक्यो जाने बाटो हेर्दैछौँ है। अब
अब चाहिँ झर्दैछ है हामी ढुङ्गा त्यस्तै गोल्टिन्छ ओए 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 हेर न हिरो आयो ओए सिङ्गल सिङ्गल आयो है फ्रोजन भएको छैन हामीले चाहिँ भर्खरै यो गोकियो जाने ग्लेसियर क्रस गऱ्यौँ झन्डै 1.5 घन्टा जति लाग्यो होला अनि हाम्रो भाइहरूको कुरा सुन्दा कस्तो दुःख लाग्यो कि अब अर्को साल फेरि बाटो चेन्ज हुन्छ अरे एन्ड यो ग्लेसियर चाहिँ स्लोली डाइङ अब यस्तै भइराख्यो नि हाम्रो छोराछोरी नातिनातिनीले त यो केही देख्नै पाउँदैन अनि आई थिङ्क वी सुड डु समथिङ अबाउट इट तपाईँ आफ्नो एक्लो सिङ्गल प्रयासले अब एकजनाले के गर्न सकिन्छ मैले के गर्न सक्छु भनेर बुझ्नलाई चाहिँ यो तल दिएको लिङ्कमा जानु होला यो डिस्क्रिप्सनमा पनि हुनेछ यो लिङ्क सो लेट्स सेभ आवर माउन्टेन्स लेट्स सेभ आवर ग्लेसियर्स ल है 4:15 भयो हामी गोकियो आइपुग्यौँ सबैजनालाई वेलकम टु गोकियो गोकियोमा पुगेर हामी सिधै थाङकाइन छिर्यौँ साथी पासाङ र बुवा आमा पनि हाम्रै लागि भनेर खुम्जुङबाट आउनु भएको थियो त्यो बेला गोकियोभरिमा 2-3 वटा मात्र होटल खुल्ला थिए पर्यटक भने कोही थिएनन् डाइनिङको न्यानोमा बसिरहँदा पासाङले भन्नुभयो अबको 2-3 दिन त पुरै गोकियो घुमन्थेको तपाईहरु सबैजनालाई अ भेरी गुड मर्निङ फ्रम गोकियो अनि गोकियो ताल हेर्न त एकदमै राम्रो छ तर हिजो हाम्रो यो थाङकाइनको पासाङ साथीले चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा सुनाउनु भएको छ जसले चाहिँ फर्स्ट टाइम गोकियो आउनुहुन्छ बिहान अलिकति साफसफाइ गरेर खाली पेटमा आएर चाहिँ टक्क यहाँ आँखा चिम्लेर प्रार्थना गरेर केही चिज माग्नुभयो भने चाहिँ गोकियोले मनको चिज पुर्याइदिन्छ अरे अनि प्रोसेस चाहिँ कस्तो भन्दा प्रार्थना गर्ने चट्ट पानीमा हात हाल्ने अनि जे भेटिन्छ सानो ढुङ्गा ठुलो ढुङ्गा त्यो चाहिँ तपाईँको इच्छा हो त्यसलाई बोकेर लानुहोस् अनि तपाईँको इच्छा पुरा भएपछि त्यो ढुङ्गा ल्याएर यहाँ फेरि फर्काइदिनु पर्छ अरे सो हामी पनि आफ्नो मनको इच्छा माग्न गइरहेछौँ ल यो चाहिँ मेरो इच्छाको ढुङ्गा पुऱ्याएपछि म फेरि ल्याएर गोकियोमा फर्किन्छु यसलाई चाहिँ गोकियोमा फेरि किन फर्काउने भन्दो रहेछ भने चाहिँ अब योले गर्दा तपाईँको इच्छा पुरा भयो अब यो ल्याएर फर्काएपछि अर्को मान्छेको पनि इच्छा चाहिँ पुरा होस् उसले पनि यो पाओस् भन्ने चाहिँ विश्वास रहेछ सो अलिकति भाकल टाइपको तर अलिकति डिफ्रेन्ट सहित हुनुहुन्थ्यो लेख्न कटिबद्ध छ गोकियोको आइसमा हाम्रो बिहानको ब्रेकफास्ट पछि हामी चाहिँ अब यो गोकियो मेन गोकियो के भन्ने फर्स्ट गोकियो थर्ड एक कोरा हान्न गइरहेछौँ अलमोस्ट 1 घन्टा अलि बढी लाग्ला
गोक्यो कोरा हाम्रो 50% जति भयो अनि यहाँ चाहिँ ठ्याक्क दामी स्पट हामी यसलाई गोक्यो बीच भन्दैछौँ यहाँ बसेर चाहिँ हामी अब कफी पकाएर एकछिन आरामले घाम तापेर मात्रै बाटो लाग्छौँ यो चाहिँ गोक्योको तीर्थस्थल हो यो चाहिँ यता विशेष गरी जनै पूर्णिमामा सबै नेपालीहरू यहाँ आउने गर्दछन् यो चाहिँ विशेष गरी हिन्दूहरूको लागि र बुद्धिस्टहरूको लागि अलिकति पर 200 मिटर पर गइसकेपछि त्यहाँ चाहिँ बुद्धिस्टहरूको छ कोरा सकाएर हामीले त्यस दिन थाङ्का इनमै आराम गर्यौं कोठाको बारदली अगाडि ठ्याक्कै गोक्यो ताल थियो साथी पासाङ छिरिङसँग कफी खाँदै मजाले न्यानो घाम तापेर बस्यौं गोक्योरी जाने योजना भोलिलाई सर्यो तालमा एक जोडी चखेवा थिए तिनका चर्तीकलाले समय कटेको पत्तै पाइएन बेलुकी पख सूर्यास्त हेर्न नजिकैको डाँडामा उक्लियौं र आज चाहिँ हाम्रो गोक्योको सबैभन्दा एक्साइटिङ डे हामी माथि गोक्योरी जाँदैछौँ झन्डै गोक्योबाट 600-700 मिटर माथि गोक्योबाट गोक्योरी जाने बाटो चाहिँ एकदम स्टिप ठाडै उकालै छ सो होपफुली त्यसले गर्दा चाहिँ अलिकति चाँडै अल्टिट्युड गेन हुन्छ अब हामीलाई 4 बजीतिर चाहिँ गोक्यो पुग्यो भने एकदमै ठिक र फाइनली हामी आइपुगेका छौँ गोक्योरी हाम्रो ठ्याक्कै अगाडि टप अफ द वर्ल्ड माउन्ट एभरेस्ट छ तर स्टिल आई फिल लाइक आई एम अन द टप अफ द वर्ल्ड कालो पत्थरभन्दा धेरै सजिलो लाग्यो मलाई यो ठाउँ चाहिँ उकालो चढेको झन्डै 1 घन्टा पनि होइन त्यही 45 मिनटदेखि चाहिँ एभरेस्ट देखिन थाल्यो अनि त्यो गोरखसेवा पनि त्यस्तै फिल भएको थियो यहाँ पनि त्यस्तै फिल भएको छ कस्तो अलिकति एभरेस्टले कता कता पावर दिएको जस्तो क्या त्यो धर्ममान्यहरूलाई त्यो शक्तिपीठमा पुग्दा पावर फिल भयो जस्तो हामी चाहिँ अहिले आज आउँदैछौँ बिचमा बसेर अनि सबजना यसरी गोलो भएर पिकनिक ड्राइभ पिकनिक जसरी है अब एकछिनपछि सनसेट खिच्छौँ हामी सोचे भन्दा चाँडै गोक्योरी पुगेका थियौं खाजा खाएर सूर्यास्तलाई कुर्दै बस्यौं घाम पश्चिम दिशामा डुब्न थालेपछि प्रकृतिको अनुपम खेला सुरु भयो अजङ्ग हिमालय श्रृङ्खलाहरूमा सुनौला रंग पोतिए थरी थरी रंगले आकाशै झिलिमिली भयो आफ्नो अगाडि देखिएको यो असीम सुन्दरताले हतप्रभ हाम्रो श्वासै रोकियो
ल गाइज एज अलवेज हामी हाम्रो ट्रिपमा सधैँ पनि एकजना फोटोग्राफर एकजना भिडियोग्राफर चाहिँ लिएरै हिँडेका हुन्छौँ सो यसपालि हाम्रो ट्रिपमा पोजिङ हिमालय किरण छ सो हामीले एभ्री विक रेगुलरली कन्टेन्ट युट्युबमा दिन नसक्यो भने हामीलाई इन्स्टाग्राममा फलो गर्नुहोस् इन्स्टाग्राममा चाहिँ हामीले हाम्रो ट्रिपमा खिचेको फोटोहरू डेली अपडेट गरेर हुन्छौँ प्लस स्टोरिज अनि तपाईँहरूले बेस्ट वे टु कन्ट्याक्ट अस पनि इन्स्टाग्रामको डाइरेक्ट मेसेजिङबाट हुन्छ अनि हाम्रो भिडियोग्राफर आशिष तपाईँहरूले धेरैचोटि देख्नुहुन्न उसलाई पनि फलो गर्नु होला इन्स्टाग्राममा आशिष.5TH है गोक्योरीबाट झन्डै 45 मिनटमा चाहिँ हामी हाम्रो स्टे गोक्योको थाङकाइन आइपुगेको छ अनि दिस इज द टाइम टु रिमेम्बर आवरको स्पोन्सर्स है यो लुमिनेट लाइट्स र एभरेस्ट हार्डवेयर यो हामी जहिले हिँड्दा पनि रात पर्दाखेरि चाहिँ यसपालि हामीले टर्च पनि ल्याएको थिएनौँ लुमिनेट लाइट योभन्दा अगाडिको एउटा ट्रेकमा पनि अलरेडी युज गरिरहेको भएर वी हाइली रेकमेन्ड दिस टु एभ्री वान किनेपछि न ब्याट्री किन्नुपर्छ दिनभरि ब्याग पछाडि झुन्डायो सोलरले चार्ज हुन्छ राति बत्ती अझ यो ठुलोवालामा त इमर्जेन्सी केसेसमा फोन पनि चार्ज हुन्छ अनि अल्सो बिग थ्याङ्क्स टु एभरेस्ट हार्डवेयर है अहिले यो डिसेम्बर भनेको जपाजतै पानी जम्ने ठाउँ हो त्यही पनि वी हेभ नेभर फेल्ट सो कोल्ड अल थ्याङ्क्स टु दिस डाउन ज्याकेट फ्रम एभरेस्ट हार्डवेयर तलदेखि माथि सबै सो या ल योसँगै हाम्रो गोक्योको बास चाहिँ यहीँ सकिन्छ आज हामी सिधै नाम्चे पुग्छौँ अब 3 दिनसम्म हामीलाई यति आरामसँग होस्ट गरिदिनु भयो मजाले होस्ट गरिदिनु भयो त्यसको लागि हाम्रो पासाङ साथीलाई धन्यवाद अनि भगवान्जीलाई पनि धन्यवाद है फेरि तपाईँहरू पनि आउनुभयो भने एक्चुअली थाङकाइन चाहिँ आउनु होला कस्तो चिसो छ भनेदेखि राति राखेको पानी बिहान जम्छ तर हामीलाई चिसो फिल नै भएन यो चाहिँ गोक्योको सबैभन्दा न्यानो डबल ग्लेजिङ भएको होटल गोक्योलाई गोक्यो लेक्स भन्छ किनभने यो चाहिँ फ्रेस वाटर लेक्सहरूको एउटा सिस्टम छ अनि यसमा चाहिँ 5वटा तालहरू छ अनि तपाईँ तल नाम्चेबाट आउनुभयो भने चाहिँ सिरियलले आउनुहुन्छ सुरुमा फर्स्ट लेक भेट्नुहुन्छ अनि अहिले चाहिँ यो सेकेन्ड लेक ताउचे अनि अलिकति छाया बढी पर्ने घाम कम लाग्ने भएकोले यो लेक चाहिँ अलमोस्ट 70-80% नै फ्रोजन छ तर अब मेन लेक चाहिँ अझै फ्रिज हुन टाइम लाग्छ र यो चाहिँ गोक्योको फर्स्ट लेक र यो सँगै हामी चाहिँ अब यो 6 देखि 7वटा चखेरा जोडीले आफ्नो पर्मानेन्ट घर बनाएको गोक्यो लेक सिस्टमलाई चाहिँ छोडेर बाहिर निस्किँदैछौँ यो पनि त्यही लेक्सको निकास हो ल बाई बाई गोक्यो यो चाहिँ फोर्से गाउँ यो गाउँमा चाहिँ हरेक घरको मान्छेले एभरेस्ट चढेको छ है गोक्योबाट हामी माछेर्मो डोले मोङडाँडा हुँदै एकै दिनमा नाम्चे पुग्यौँ यो 10 घन्टा 6 मिनट टोटल वाकमा हामी गोक्योबाट आइपुग्यौँ जम्मा डिस्टेन्स 25.1 रहेछ नि यार 24 भनेको झन्डै अब 10 घन्टाको आएपछि हामी चाहिँ गोक्योबाट अहिले नाम्चेको हाम्रो आजको स्टे होटल नाम्चेमा आइपुगेको छौँ यहाँ चाहिँ हामीलाई अलरेडी हनी गाइडले पहिले कुराहरू बुक गरिदिनु भएको थियो सो इट्स मच इजियर
बाई बाई दिदी हुनुहुँदो रहेछ है ल धेरै धेरै धन्यवाद खाना सबैको लागि बिहानी पख होटल नाम्चेबाट निस्केर पासाङ दाईसँग बिदाबारी हुन हामी शेर्पा बारिस्ता पस्यौं। शरण दाई पनि त्यही आइपुग्नु भयो। ब्लू जकेट नाम्चे छोडेर यो गेट छोडेर अगाडि बढेपछि चाहिँ ट्रुली फिल्स लाइक कि हाम्रो एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ सकियो एन्ड वी आर गोइङ ब्याक होम ओ मेरो दाजु तिमीलाई चाहिँ 4 लाख तिनी कामरी 6 लाख मन्तेबाट के आउँदा मलाई थाहा थिएन तर फाक्दिङमा चाहिँ हाम्रो प्रकाश दाईको होटल छ भनेर मैले दिदी भनेको ठ्याक्कै भेट फेला पर्यो फाक्दिङको रेकेबार तर दाई चाहिँ हुनुहुन्न भाउजू मात्रै हुनुहुन्छ अरे हेरौँ अब चिया कफी खाएर भेटेर जाउँ है थ्याङ्क यू भाउजू बाई बाई राम्रोसँग बस्नु हाम्रो प्रकाश दाईकोमा बसेर मजाले कफी खाइयो तपाईँहरू पनि आउनुभयो भने फाक्दिङमा चाहिँ रेकेबार चेकआउट गर्न नबिर्सिनु होला चिल प्लेस बस्नलाई चाहिँ 8-10 जना मात्रै मिल्छ तर इभिनिङमा चाहिँ ड्रिङ्क्स गर्ने कफी खाने एकदम रमाइलो ठाउँ छ छिरिङमा तामाङ छिरिङ शेर्पा बाई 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 गर्ने सबैले ल बाई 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 ल एभरेस्टमा एकदमै अनएक्सपेक्टेड घाट भन्ने ठाउँको युनिसा स्टोर्समा चाहिँ मोमो खान छिरेको बबाल मोमो रहेछ 100 रुपियाँ प्लेट खाजा खाने त्यही सजिलो दामी स्पट है नाम्चेबाट लुक्ला पुग्दा साँझ घर्किसकेको थियो। र फाइनली झन्डै 7 घन्टा 43 मिनटको हाइकपछि हामी चाहिँ नाम्चेबाट लुक्ला आइपुगेका छौँ। हामी चाहिँ आज खुम्बु रिजोर्टमा बस्छौँ। 16 दिने पैदल यात्राको समाप्ति भएको थियो। मनले चाहेका खानेकुराहरू मगाएर खायौँ। ल र यो सँगै हाम्रो 16-17 दिनको चोला सर्किट ट्रेक यहीँ सकिन्छ अनि एन्डिङमा चाहिँ लुक्लाको हाम्रो वान अफ द ओल्डेस्ट अनि वान अफ द बेस्ट खुम्बु रिजोर्टमा आएर बसेको थियौँ अनि वी ह्याड अ ग्रेट टाइम हट सावर पनि लियो मोमोसम्म खाइयो होइन अहिले विशेष धन्यवाद छ है तपाईँहरू पनि आयो भने खुम्बु रिजोर्टमा चेक इन गर्नु होला बेस्ट प्लेस अनि यो सँगसँगै हाम्रो सबै अब हनी गाइडलाई विशेष स्पेसल थ्याङ्क्स टु हनी गाइड किनभने उहाँहरूले गर्दा चाहिँ हामी ढुक्कले हिँड्न पायौँ। वेलकम टु एभरेस्ट वेलकम टु अल नेपाली हामी सबैको गौरव हो हामीले एकचोटि नहेरी जीवनमा के नै रहनु छ र स्वर्ग जस्तो ठाउँमा आँखाले हेरेर त पुग्छ त्यही भन्दै प्लिज आउनुहोस् हाम्रो ठाउँमा प्लिज वेलकम विथ आर्म्स वाइड ओपन। ल अनि यो सँगै हामीले बिर्सनै नहुने हाम्रो लुक्ला आएदेखिको सहायत्री हाम्रो लक्ष्मण भाइलाई पनि विशेष धन्यवाद छ भाइ हात मिलाउनु न भाइ लक्ष्मण भाइ चाहिँ हिज अल्सो गाइड तपाईँहरूलाई पनि केही हेल्प चाहियो भने यु क्यान कन्ट्याक्ट टिम उसको नम्बर पनि हाम्रो डिस्क्रिप्सनमा हुन्छ होल ट्रिपभरि एकदम मजाले हामीलाई सपोर्ट गर्यो भाइले एन्ड या गुड एक्सपिरियन्स थ्याङ्क यू भाइ फेरि पनि ल धन्यवाद ल बाई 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 थ्याङ्क यू फर द फुड मिठो थियो ल दाइ बाई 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 बाई
खुम्बु क्षेत्र साँच्चैकै सुन्दर छ। यसको वर्णन गर्ने जमर्को सके जति शब्द र चलचित्रले यी 3 श्रृङ्खलामा गर्यौं। विश्व सम्पदा सूचीमा सूचीकृत यो नेपालको सबैभन्दा चलेको पदमार्ग हो। तर विडम्बना, अहिले यो क्षेत्र सुनसान छ। कोरोनाका कारण विदेशी पर्यटक आवागमन ठप्प छ। यो दुःखद परिस्थितिका बावजुद 2020 मा लकडाउन खुकुलिएपछि आन्तरिक पर्यटनले थोरै भए पनि खुम्बु क्षेत्रमा आर्थिक टेवा प्रदान गर्यो। भनिन्छ विपत्तिसँगै अवसर र परिवर्तन पनि आउँछ। यो महामारी हाम्रो लागि पनि एउटा अवसर बनेर आएको छ। सामान्य अवस्था भए हामी सगरमाथा क्षेत्र जस्तो चलेको गन्तव्य नभई कुनै नयाँ गन्तव्यको खोजीमा हुन्थ्यौं र यो अनुभवबाट वञ्चित रहन्थ्यौं। खुम्बु क्षेत्रमा पर्यटक गइरहन्थे। नेपाली पर्यटकलाई बेला मौका भेदभाव भएका गुनासा पनि सुनिन्थे होलान्। तर अहिले अवस्था बदलिएको छ। पहिला जस्तो भिडभाड छैन, बास नपाइएला भन्ने डर छैन, ढुक्कले यात्रा गर्न सकिने अवस्था छ। खुम्बु क्षेत्रका सबै पर्यटन व्यवसायी नेपाली भनेर नाक खुम्चाउने खालका पनि छैनन्। जो थिए तिनको पनि यही महामारी र नेपाली पर्यटकको आगमनले सोच फेरिएको छ। हामी बसेका र खाना खाएका ठाउँका प्राय दाजु दिदीहरू त पहिलेदेखि नै नेपाली पनि आउन् भनेर लागि परेका बुझकी जनहरू हुनुहुन्छ। महामारीका कारण अब नेपाली पर्यटनमा धेरै परिवर्तन हुनेवाला छ। संक्रमणको दोस्रो लहरले देश आक्रान्त छ। आशा छ स्थिति चाँडै नियन्त्रणमा आउनेछ र हामी फेरि निर्धक्क भई यात्रामा निस्किन पाउनेछौँ। यो समय नेपाली पर्यटनमा सकारात्मक परिवर्तन ल्याउने राम्रो अवसर हुनेछ। सगरमाथा क्षेत्र र नेपाली यात्रीको तिक्तता सधैँलाई समाप्त पार्ने उपयुक्त मौका हुनेछ। त्यो बेला चोमोलुङमा र आमादब्लम सम्झनुस् है, डाँफे र कस्तुरीलाई सम्झनुस् है, गोख्योका सुन्दर तालहरू र रङ्गीन आकाश सम्झिनुस् है। खुम्बुमा हामीले भेटेका दाइदिदीहरूलाई, सनिता र भीमकुमारलाई सम्झनुस् है। उहाँहरू तपाईँ हाम्रै आगमनको प्रतीक्षामा हुनुहुन्छ। घुमन्ते सबैलाई नमस्ते।